पार्टीभित्र उत्पन्न अन्तर्विरोध पार्टीका औपचारिक बैठकहरूबाट समाधान गर्ने, पार्टीका सम्बन्धित निकायका नेताहरू बसेर त्यसको समाधानको उपाय खोज्ने कुरा उचित हो। त्यसो नगरेर होटलहरूमा गुटका भेला गर्ने, जिल्लामा गुटका भेलाहरू गर्ने, यो अत्यन्त अनुचित किसिमको गतिविधि हो। यस्तो गतिविधिले पार्टीको एकतालाई कमजोर बनाउँछ, समस्या समाधान गर्ने दिशातर्फ होइन, त्यसलाई जटिल बनाउनेतर्फ यसले काम गर्छ। दुईजना अध्यक्षहरूको बिचको वार्ताबाट समाधान निस्केन भने उहाँहरूले थप स्थायी कमिटीका सदस्यहरू वा सचिवालयका सदस्यहरू राखेर सामूहिक रूपमा समस्याको समाधान खोज्नु नै उचित र बुद्धिमानी हुन्छ। यो क्रियाले प्रतिक्रिया जन्माउँछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विगतको क्रियाकलापलाई हेर्नुभयो भने कुनै पक्षले विधान प्रणाली मिचेर पार्टीका नीति सिद्धान्तको विपरीत क्रियाकलाप गर्यो भने अरू कसैले त्यसको प्रतिवाद गर्नुपर्ने स्थिति उत्पन्न भएको हामी पाउँछौँ। तर पनि यस्तो संवेदनशील बेलामा गुटको भेलाको जवाब गुटको भेलाले दिनुपर्छ भन्ने कुरा होइन। समाधान खोज्नको लागि सहमतितर्फ जानु उचित हो। तर कुनै पक्षले सम्पूर्ण मर्यादाहरूका रेखाहरू भङ्ग गर्यो भने अर्को पक्षले मर्यादाको रेखा के हो भनेर स्मरण गराउनु पर्ने स्थिति उत्पन्न हुन सक्छ। थाई कमिटीले केही गर्न नसक्ने भन्ने कुरै हुँदैन। हाम्रो पार्टीको विधानअनुसार, हाम्रो प्रणाली अनुसार, हाम्रो स्थापित मान्यता अनुसार स्थायी कमिटीले महत्त्वपूर्ण निर्णय गर्न सक्छ। तर यो पाँचौं थाई कमिटीको बैठक जारी रहेको बेलामा जे जस्ता कुराहरू बैठकभन्दा बाहिर आए र ती कुराहरूप्रति बैठकमा सहभागी नेताहरूले के प्रतिक्रिया दिनुभयो, त्यो प्रतिक्रियालाई सहज रूपमा अर्को नेतृत्वले नलिँदा यो समस्या उत्पन्न भएको। अन्यथा थाई कमिटीको बैठकले गम्भीर रूपमा देश जनताप्रति जिम्मेवार भएर निर्णय गर्न सक्छ। मलाई विश्वास छ थाई कमिटीले त्यो क्षमता राख्छ। हाम्रो पार्टीको विधानअनुसार बैठक महासचिवले अध्यक्षको सहमतिबाट बोलाउने भएको हुनाले हामीलाई त्यो बैठकमा आफै अगाडि बढेर केही गर्न पद्धतिगत समस्या भएको हो। त्यसकारण हामीले भर्सक दुईजना अध्यक्ष सहमति गरेर आउनुहोस्। बैठकमा हामीले यसभन्दा अगाडि नै अत्यन्त महत्त्वपूर्ण कार्यसूची निर्धारण गरिसकेका छौँ। त्यो कार्यसूचीमा प्रवेश गरेर हामी बैठकलाई सफलता साथ सम्पन्न गरौँ भन्ने हाम्रो धारणा रहेको छ। हामी अहिलेसम्म उहाँहरूले यो 7 दशक लामो अत्यन्त आरोह अवरोहपूर्ण सङ्गठनात्मक जीवन व्यतीत गरिसकेको नेपाल कम्युनिस्ट पार्टीलाई अवश्य पनि जिम्मेवारीपूर्वक पार्टीको विधि प्रणालीमा ल्याउनु होला भन्ने अझै हामीले अपेक्षा आशा गरेका छौँ। हाम्रो राजनीतिक मान्यता, पार्टीको विधान, यसको सिद्धान्त र यसले कुनै पनि कमिटीहरूलाई सञ्चालन गर्नको लागि निर्धारण गरेका विधि अनुरूप पार्टीले व्यक्तिलाई निर्देशन दिने हो। व्यक्तिले विधानबाट निर्धारित तर पार्टीले तय गरेका मार्गदर्शनको अधीनमा रहेर आफ्नो जिम्मेवारी पुरा गर्ने हो। पार्टीको अध्यक्षले पनि त्यही नै गर्ने हो। यही कुरामा विगतमा अलिकति समस्या उत्पन्न भएको हुनाले आज हामी यो स्थितिमा आइपुगेका हौँ, अप्ठ्यारो अवस्थामा आइपुगेका हौँ। बैठक सञ्चालन भइरहेको बेलामा दुईजना अध्यक्षको बिचमा जे जस्तो मतभेद उत्पन्न भयो वा अध्यक्षहरूसँग थाई कमिटीका सदस्यहरूको मतभेद उत्पन्न भयो, त्यसको परिणामस्वरूप कसले बैठक बोलाउँदा उपस्थित हुने, कसले बोलाउँदा नहुने भन्ने त्यो विवाद अगाडि आएको छ। यो विवाद एकदमै अनुचित छ। बैठक पार्टीका अध्यक्षले बोलाउनै पर्छ, बैठक सुचारू रूपले अगाडि बढ्नुपर्छ र त्यसले कार्यसूचीमा प्रवेश गरेर टुङ्ग्याउनै पर्छ।
त्यो कुरा मान्न उहाँहरू दुवैजना पार्टी विधान र प्रणालीबाट निर्देशित हुनुहुन्छ। अहिले उत्पन्न समस्याको जड नै त्यही हो। जति बेला तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको बिचमा एकता भयो, त्यो एकताको बेलामा जे जति कागज पत्रहरू तयार भएका छन्, घोषणाहरू तयार भएका छन् र त्यसपछि पार्टीको विधान प्रतिवेदन जसरी हामीले पारित गरेका छौँ, ती सबै लिखित दस्तावेजहरूमा हाम्रो सङ्गठन कसरी चल्छ भन्ने कुरा स्पष्ट रूपमा उल्लेख छ। त्यसमा सहमतिको खोजी गर्ने कुरा पनि छ। तर सहमति हुन नसक्ने अवस्थामा पार्टी जनवादी केन्द्रीयताको आधारमा सञ्चालन हुन्छ र मतभेद भएका विषयहरूमा अल्पमत बहुमतको प्रणालीबाट त्यसलाई टुङ्गो लगाइन्छ र अल्पमतले बहुमतको कुरा मान्नुपर्छ भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। तर त्यो सँगसँगै म के भन्न चाहन्छु भने आज हामीले चाहिँ अल्पमतको कुरा गरे पनि बहुमतको कुरा गरे पनि हामी देशको सर्वोपरि हितलाई ध्यानमा राखेर आफ्ना व्यक्तिगत स्वार्थहरूलाई देश र जनताको स्वार्थको अधीनमा राखेर अगाडि बढ्यौँ भने सहमति भइहाल्छ नि। तर यहाँ समस्या त तपाईँले अघि सुरुमा औल्याउनु भएको जस्तो पार्टीभन्दा व्यक्ति ठुलो, देशभन्दा व्यक्ति र कुनै समूह ठुलो भन्ने गलत धारणाहरू कता कता पलाएको हुनाले यो अघि तपाईँले भन्नुभएको समस्यासँग आज हामीले जुझिरहनु पर्ने अवस्था उत्पन्न भएको छ। पार्टीमा गम्भीर मतभेद सुरु भएपछि थाई कमिटीको बैठकमा नै एक प्रकारको गतिरोध उत्पन्न भएपछि केन्द्रीय कमिटीका सदस्य नेताहरूबाट त्यसप्रति चासो सरकार राखेर हामीले पनि यो विषयमा छलफल गर्न पाउनुपर्छ, पार्टीको एकता र पार्टीको सक्रियतालाई कायम राख्नको लागि हाम्रो पनि भूमिका हुनुपर्छ भनेर उहाँहरूले चासो सरकार राख्नु त एकदमै स्वाभाविक हो। अब त्यो उहाँहरूको माग बमोजिम जुन पार्टीको विधानले पनि तय गरेको छ, अध्यक्षले बैठक बोलाउनुहुन्छ बोलाउनुहुन्न भन्ने कुरा उहाँ त्यो विधानको कति सम्मान गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। तर मलाई विश्वास छ सम्मान गर्नुपर्छ, गर्नुहुन्छ। तर केन्द्रीय कमिटीका सदस्य नेताहरूले त पार्टीमा उत्पन्न समस्या र राष्ट्रका कुनै पनि गम्भीर चासो र सरकारका विषयमा उहाँहरूले पनि आफ्नो कुरा राख्न पाउनु पर्यो भन्नु त त्यो एकदम जायज र स्वाभाविक जस्तो लाग्छ मलाई। अब विधानको पूर्ण असम्मान भएदेखि त यो पार्टी पहिले नै विसर्जन भइसक्थ्यो। म तपाईँलाई स्मरण गराउँ, हामीले गत माघ महिनामा केन्द्रीय कमिटीको दोस्रो बैठक सम्पन्न गरेका थियौँ। अत्यन्त राम्रो वातावरणमा त्यो बैठक सम्पन्न भएको थियो र त्यसले धेरै महत्त्वपूर्ण निर्णय गरेको थियो र त्यो निर्णयमध्ये अब उपरान्त पार्टीका बैठकहरू विधान बमोजिम नियमित रूपमा सम्पन्न हुनेछन् र सम्पूर्ण कुरा पार्टी विधि पद्धतिबाट सञ्चालन हुनेछ भन्ने कुराको पुनर्पुष्टि गरिएको थियो र पार्टीको नेतृत्वले विशेष गरी अध्यक्षद्वयबाट अब हामीबाट पनि पूर्ण रूपमा त्यसको पालना हुनेछ भन्ने वचनबद्धता केन्द्रीय कमिटीका सामु प्रकट गरिएको थियो। त्यो विधान मानेको उदाहरण हो। तर यसबिचमा कतिपय पार्टीका बैठकहरू पार्टीको विधान बमोजिम माग गर्दा पनि नहुने कुरा त्यो विधानको अवहेलना हो। उदाहरणको लागि जति बेला राजनीतिक दल सम्बन्धी अध्यादेश हठात ल्याइयो, हामी थाई कमिटीका 20 जना सदस्यहरूले थाई कमिटीको बैठकको माग गऱ्यौँ। पार्टीको विधान बमोजिम यसरी माग गरेको 15 दिनभित्र थाई कमिटीको बैठक बोलाइनु पर्थ्यो, बोलाइएन। त्यो पार्टी विधानको उल्लङ्घन हो। यो पार्टी विधानको जहाँनिर उल्लङ्घन हुन्छ, जहाँनिर मर्यादाको उल्लङ्घन हुन्छ, जहाँनिर राष्ट्रको सर्वोपरि हित र जनताको भावनामाथि चोट पुग्छ, त्यहीँनिर त समस्या उत्पन्न हुने हुन् नि। त्यो एकदम सतही तर्क हो। अहिलेको मूल विवाद यो गम्भीर रूपमा पार्टीको सिद्धान्त, विचार, नीति, विधि, प्रणाली र नेताहरूको शैलीसँग सम्बन्धित छ। यद्यपि पार्टीका सिद्धान्त, नीति, विचार, विधिलाई कार्यान्वयन गर्ने सन्दर्भमा कुन कुन व्यक्तिले कसरी जिम्मेवारी वहन गर्यो या गरेन भन्ने प्रसङ्गबाट पदको प्रसङ्ग पनि आउन सक्दछ। प्रसङ्गवश अहिले यो पदको चर्चा त्यही प्रसङ्गमा मात्रै आएको हो। तर मूलभूत रूपमा अहिले यो पदको विवाद होइन। यो जसले यो पदको मात्रै विवाद हो भनेका छन् त्यो तर्क दिनेहरूले यो पार्टीभित्र जुन राष्ट्रियता, जनताको जीविका, आर्थिक समृद्धि र विकास,
पार्टीका नीति विधि सिद्धान्त निर्वाचनको घोषणापत्रमा तय गरेका कार्यक्रमको कार्यान्वयनको विषयलाई ओझेल्न पार्न खोजेको हो। त्यो त्यस्तो तर्क दिनेहरूले मुख्य रूपमा मैले अघि भनेका विषयहरू हुन्। तर त्योसँग स्वाभाविक रूपमा पार्टीको अध्यक्ष, महासचिव, थाई कमिटीका सदस्यहरू जसले त्यसको जिम्मा लिइरहनु भएको छ, कार्यान्वयन भए नभएको समीक्षा गर्दा प्रत्येक व्यक्तिले नैतिक रूपमा त्यो जिम्मेवारी त लिनुपर्छ नि। त्यो सन्दर्भमा पदको कुरा गाँसिएर आउन सक्छ, तर प्रमुख रूपमा पदको बारेमा विवाद भएर अहिले यो समस्या उत्पन्न भएको होइन। त्यो त कामसँग सम्बन्धित भएर आयो। हाम्रो थाई कमिटीको बैठकमा सीमा समस्या, कोरोना विषाणुको सङ्क्रमणको रोकथाम र जनताको स्वास्थ्यको रक्षा, सरकार र पार्टीको समीक्षा, एमसिसीसँग नेपाल सरकारले गरेको सम्झौता जस्ता अत्यन्त गहन र महत्त्वपूर्ण कार्यसूची तय भएका थिए। तर त्यही बेलामा एउटा अर्को कुनै कार्यक्रममा प्रधानमन्त्री र अध्यक्षबाट जे अभिव्यक्ति बाहिर आयो त्यसले सिर्जना गर्यो त्यो अवस्था। तर त्यो अवस्था सिर्जना गरे पनि मलाई के लाग्छ भने जब हाम्रो थाई कमिटीको बैठकबाट कार्यसूची तय भइसकेको छ भने हामीले त्यहीँभित्र प्रवेश गरेर त्यसलाई छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्थ्यो। त्यसो हुन सकेन। अब पार्टीका अध्यक्ष जस्तो पदमा रहेका व्यक्तिहरूबाट या हामी जस्तो जिम्मेवार व्यक्तिबाट नै बैठकमा उपस्थित हुन्न, म बैठकको निर्णय मान्दिनँ, वा पार्टीका नियमित प्रक्रियाहरू जो विधि विधानले निर्देशित गरेका छन् म तदनुकूल चल्दिनँ भने अनि पार्टी चल्न सक्दछ। त्यसरी त पार्टी विसर्जन हुन्छ। त्यसैले यो विसर्जनको बाटोतर्फ आफ्नो पद, स्वार्थ या प्रतिष्ठाका लागि कसैले पनि लाग्नुहुन्न भन्ने आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका हजारौँ नेता र कार्यकर्ताहरूको धारणा रहेको छ। थाई कमिटीका बहुमत सदस्यको धारणा पनि त्यही नै हो। मलाई गलत थियो भन्ने त लागेन, तर मलाई त्यति बेला पनि त्यो जब त्यसले प्रवेश पायो मलाई के लागेको थियो भने यो सरकारको समीक्षाभित्र, पार्टीको समीक्षाभित्रै आएर नियमित छलफल भइदिएको भए यो एउटा सहज रूपमा अगाडि जान्थ्यो कि भन्ने मलाई त्यो बेला लागेको हो। अहिले पनि मलाई लागिरहेछ। तर थाई कमिटीमा कुनै कुरा हठात त्यसरी आयो भने त्यसमा त्यहाँ सदस्यहरूले भन्नै पाउँदैनन्, उठाउनै पाउँदैनन्, अनि उठाए बापत दण्डित हुनुपर्छ या बैठकै गतिरोधमा पुर्याउनुपर्छ भन्ने त होइन नि। ती त मतभेदका सिलसिलामा उत्पन्न त एउटा प्रतिक्रिया मात्रै हुने। हेर्नुहोस्, मूलभूत रूपमा मैले अघि जुन चर्चा गरिसकेँ म दोहोऱ्याउन चाहन्न। पार्टीको नीति सिद्धान्त विचार प्रणालीलाई हामी मानेर जाउँ भने त्यो कसैले भड्काएर भड्किँदैन। स्थिति जहाँनिर पार्टीका वैधानिक कार्यप्रणालीहरू मिचिन्छन्, जहाँ व्यक्ति, पार्टी र देशभन्दा ठुलो भन्ने मान्यताले प्रवेश पाउँछ, जहाँ हाम्रा घोषित नीति र कार्यक्रमहरूको कार्यान्वयनले कुनै महत्त्व पाउँदैनन्, समस्या त्यहाँ हुने हो। यदि यी कुराहरूलाई सहज रूपमा अगाडि बढाउने, कहाँ त्रुटि कमी भएको छ त्यसलाई सच्याउँदै अगाडि बढ्ने तत्परता नेतृत्वले प्रदर्शन गर्यो भने अरूले भड्काएर स्थिति भड्किने कुरा आउँदैन। त्यो नेतृत्वमा त्यो तत्परता नभएपछि अनि अनेक प्रकारका प्रतिक्रिया दिने व्यक्तिहरू, अब कतिपय स्वार्थ राख्नेहरू पनि होलान्। त्यस्ता व्यक्तिहरूले त विभिन्न ठाउँमा विभिन्न कुरा बोल्न पनि सक्दछन्, वा कुनै नेता वा कुनै व्यक्तिमाथि अर्कोले अनावश्यक रूपमा लान्छना लगायो, प्रहार गर्यो भने त्यसको प्रतिवाद पनि गर्न सक्दछन्। त्यो बेग्लै प्रसङ्ग हो। त्यो कुराले साँच्चैकै अध्यक्षद्वयको बिचमा मैले अघि भनेका मूलभूत कुराहरूमा सहमतिको दिशातर्फ अगाडि बढ्ने प्रक्रिया आरम्भ भयो भने अरू कसैले भड्काएर स्थिति भड्किन्छ या समाधान हुनै सक्दैन भनेर मान्यता राख्नु उचित होइन। हाम्रो केन्द्रीय कमिटीको दोस्रो बैठकबाट हामीले चैतमा महाधिवेशनको निर्णय गरि नै सकेका छौँ। त्यो महाधिवेशनको निर्णय अनुसार हामीले जेठ महिनाभित्र सदस्यताको नवीकरण गरेर सम्पन्न गरिसक्ने र यो हिउँद महिनामा जिल्ला र प्रदेश स्तरका अधिवेशनहरू सम्पन्न गर्ने, त्यसपछि महाधिवेशन गर्ने तय भएको थियो। यी अहिले मैले भनेका कामहरू कुनै पनि भएका छैनन्। हामीले मक्सिर या असोजमा महाधिवेशन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा, यसका आन्तरिक सङ्गठनात्मक कामहरू हामीले कति सम्पन्न गरेका छौँ भन्ने कुरामा भर पर्छ। उदाहरणको लागि हाम्रो पार्टीका सदस्यहरूको सदस्यता नवीकरण भएकै छैन। सदस्यता नवीकरण नभएर प्रतिनिधिको छनौट हुन सक्दैन, प्रतिनिधिहरू बिना महाधिवेशन हुन सक्दैन। मैले यही कुरा पार्टी नेतृत्व समक्ष उठाएको छु। तपाईँले जुन महाधिवेशन भन्नुभएको छ, गरौँ भन्नुभएको छ, त्यो राम्रो कुरा हो, म पनि त्यसको पक्षमा छु। तर अधिवेशन हुन्छ कसरी, 3, 4, 5 यी कुराहरूको समाधान दिनुहोस् न भन्दा उहाँहरूसँग उत्तर छैन। त्यसकारण कुनै पनि समस्याको समाधान खोज्दा
त्यसको यथार्थपरक समाधान खोज्नुपर्छ, यथार्थको धरातलमा टेकेर कुरा गर्नुपर्छ। त्यसैले महाधिवेशनको कुरा फालिदिने, तयारीको कुरा के भयो भने उत्तरै नदिने, त्यस्तो कुरा गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो खालि यो भन्नको लागि भनेको हो कि जस्तो आशंका मानिसको मनमा उत्पन्न हुनु स्वाभाविक हो। अब तपाईँहरूले जसलाई सङ्केत गर्नुभएको छ उहाँहरूको बारेमा उहाँहरूसँगै सोध्नु राम्रो हुन्छ, किनभने उहाँहरूले कुन प्रसङ्गमा आफ्नो त्यस्ता विचार राख्नु भएको छ, कुन प्रसङ्गमा उहाँहरूका त्यस्ता दृष्टिकोण छन्, उहाँहरूको व्याख्या मैले गर्न सुहाउँदैन। तर म यति मात्रै भन्छु कि हामी प्रत्येक जिम्मेवार व्यक्तिहरूले कुनै पनि प्रस्ताव राख्दा, कुनै पनि विचार अगाडि सार्दा सबभन्दा पहिले हाम्रो त्यो प्रस्ताव, हाम्रो त्यो विचार राष्ट्रको सर्वोपरि हित र बृहत्तर हितमा छ कि छैन, नेपाली जनताको स्वाभिमान स्वाधीनताको पक्षमा छ कि छैन, आज नेपाली जनताको आकाङ्क्षालाई परिपूर्ति गर्नको लागि त्यो सहयोगी छ कि छैन, र ती सम्पूर्ण काम गर्नको लागि पार्टीलाई एकताबद्ध बनाएर विधिबाट, प्रणालीबाट, यसका स्थापित मान्यताबाट अगाडि बढाउनुको लागि त्यो योगदान दिन सक्ने छ कि छैन, त्यो हेर्नुपर्छ भन्ने मेरो विशेष आग्रह छ। त्यस्ता प्रस्तावहरू विभिन्न नेताहरूले राख्न सक्नुहुन्छ। त्यो राख्ने कुरामा किन राख्नुभयो तपाईँले प्रस्ताव भन्ने कुरा भएन, किनभने आफूले देखेको कुरा, आफूले देखेका समाधान पार्टीका कुनै पनि नेताहरूलाई अगाडि सार्ने अधिकार हुन्छ नै। त्यो पक्ष पोषण हुनसक्छ, बाटो बिराएको नभनौँ। कुनै व्यक्तिले राखेको प्रस्ताव झट्ट अध्ययन गर्यो भने अहिले चलिरहेको विवादमा कुनै विवादको पक्षधरता लिएको हुनसक्दछ। पक्षधरता लियो भने पनि म त्यसलाई कुनै अनौठो ठान्दिनँ। मूलभूत कुरा भनेको ती प्रत्येक व्यक्तिका, प्रत्येक नेताहरूका प्रस्तावहरू ती पार्टीको बैठकमा आउनु पर्यो, तब मात्रै त्यो पार्टीको प्रणालीमा त्यसले प्रवेश पाउँछ र त्यसमा के गर्ने भन्ने कुरामा छलफल हुन सक्दछ र अनि त्यसको औचित्य या अनुचित्य प्रमाणित वा अप्रमाणित हुन सक्दछ। अब बैठकमा छलफल नहुने प्रस्तावहरू त अहिले मैले तपाईँलाई समाचार माध्यममा मैले यहाँ कुनै गजबको प्रस्ताव राखेँ भने पनि त्यो सार्वजनिक रूपमा जनताको लागि, अरू पाठक, दर्शक, श्रोताको लागि त्यो यस्तो रहेछ भन्ने जानकारी त होला, तर त्यसले पार्टीमा उत्पन्न समस्यालाई औपचारिक समाधानको लागि कुनै योगदान पुर्याउन सक्दैन। त्यसकारण मेरो जोड के छ भने जसले प्रस्ताव राखे भने ती प्रस्तावहरूलाई औपचारिक रूपमा बैठकमा प्रवेश गराउनु पर्यो। त्यसमा चिन्तन, मनन, मन्थन भएर सबै सम्बन्धित कमिटीका सदस्यहरूले आफ्नो राय व्यक्त गरेर त्यसलाई निष्कर्षमा पुर्याउने अवस्था हुनु पर्यो। सरकारलाई सहयोग पुग्ने कुरालाई हामीले विभिन्न दृष्टिकोणबाट समीक्षा गर्नुपर्छ। सरकारले गरेको कुनै काम कारबाही नेपालको संविधान, पार्टीको विधान, पार्टीका घोषित नीति अनुरूपसँग मिलेन भने यहाँनिर मिलेन है, मिलाउनु पर्यो भन्दा त्यो सरकारलाई सहयोग हो। देशको हित, जनताको आकाङ्क्षा अनुरूप, जनताको भावना र माग बमोजिम कुनै कुरा भएन र जनता त्यसबाट असन्तुष्ट भएर भड्किन सक्ने खतरा भयो भने यहाँनिर त्रुटि भयो है, यस्तो नगरौँ भन्दा त्यो पनि सरकारलाई सहयोग हो। तर कतिपय मानिसहरूलाई त्यो सरकारलाई ठिक बाटोमा लैजाने, जसले गर्दा सरकार लोकप्रिय बन्न सक्छ, जनताको मनमा राम्रो तरिकाले समर्थन सिर्जना गर्न सक्छ, त्यस्ता कुरा औल्याउँदा टिप्पणी गर्यो, आलोचना गर्यो, सरकारको असहयोग भयो भन्ने पनि लागेको त्यस्ता धारणाहरू व्यक्त गरेको मैले पाएको छु। तर सरकारले गरेका कुनै पनि काम कारबाहीहरूलाई बाधा अवरोध कसैले पनि गरेको छैन, हाम्रो पार्टीभित्रको कुनै पनि नेताले गरेको छैन। जस्तो मेरो कुरा गर्नुहुन्छ भने मैले संयुक्त सैनिक अभ्यास गर्नु हुँदैन भने, किनभने त्यो हाम्रो असंलग्न परराजनीतिको विपरीत हुन्थ्यो। कुनै धर्म विशेषको सम्मेलनमा गएर अनि एउटा देशको प्रधानमन्त्री जस्तो व्यक्तिले त्यहाँ आवासीय स्थान ग्रहण गरेर त्यो गर्दा हाम्रो राष्ट्रको गरिमामा आँच पुग्छ, हामी धर्मनिरपेक्ष राज्य हौँ भनेको थिएँ। त्यो सरकारको विरुद्ध होइन नि, त्यो त सरकारमा विचलन नआओस् भन्नको लागि गरिएको सचेत प्रयास मात्रै हो। अब यस्ता कुराहरू गर्दा कतिलाई असहयोग भन्ने अनुभूति हुन्छ, अब त्यो उहाँहरूको अनुभूतिको कुरा हो होइन, व्यक्तिले जे पनि अनुभूति गर्न सक्ने भयो। तर सरकारले कुनै राम्रा काम गर्दा तपाईँले यो काम गर्न पाउनुहुन्न भने त भनेको छैन। जस्तो नक्साको कुरा गर्नुहोस्, म गत 1 वर्षदेखि नक्सा प्रकाशित गर्नु पर्यो भनेर अन्तर्राष्ट्रिय समिति, संसद, तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूसँग भनेको भने थिएँ। सरकारले त्यो नक्सा जारी गर्ने निर्णय गर्यो, नक्सा पनि प्रकाशित गर्यो। मैले त मुक्त कण्ठले प्रशंसा गरेँ नि। अनि कहाँनिर असहयोग भयो?
तर राम्रा कामको प्रशंसा हुने भयो। अब जहाँसम्म कार्यकारी अधिकार छ, कार्यकारी निर्णय गर्ने कुरा छ सरकारले, अब निर्णय गर्ने कुरामा कहाँनिर हामीले निर्णय गर्न रोकेका छौँ, तर राष्ट्रको हितसँग यो अनुकूल भएन कि भन्ने कुरा उठाउँदा साथ असहयोग भयो भने ठान्ने हो भने त अनि त्यसो भए पार्टीमा सामूहिकता, सामूहिक विवेक, सामूहिक बल एक ठाउँमा ल्याएर राष्ट्रलाई समृद्धिको दिशातिर लाने भन्ने कुरा नै त्यो फजुल कुरा हुन जान्छ। अब हेर्नु, सडक कहाँ पिच भयो कहाँ भएन भनेर निरीक्षण गर्ने काम सम्बन्धित मन्त्रालयको निरीक्षकको हो। अब मेरो यहाँ आउने बाटोको कुरा गर्नुहुन्छ भने सामाखुसीबाट म कहाँ यहाँ आउँदा 10वटा खाल्डा छन्, अब म कहाँ सडकको पिचको प्रशंसा गर्न जाउँ? यो प्राविधिक कुरा हो। हामी त राष्ट्रिय नीतिमा हेर्छौँ। जस्तो नेपाल कम्युनिस्ट पार्टीले 6 सालदेखि जे कुरा भन्दै आएको छ, मूलभूत रूपमा राष्ट्रको हितमा, असमान सन्धि सम्झौताहरूलाई सच्याउने कुरामा, नेपाली जनताले आफ्नो बारेमा आफै निर्णय गर्ने कुरामा, आर्थिक समृद्धिको बाटोमा जाने कुरामा, दलाल नोकरसाही पुँजीवादको चङ्गुलबाट बाहिर निकालेर समाजवाद उन्मुख आर्थिक नीतिमा जाने कुरामा, हामी सर्वसाधारण जनताको हितमा काम गर्ने कुरामा, जनतामा अलिकति कुनै पीडा भयो भने तुरन्त संवेदनशील भएर त्यसलाई सम्बोधन गर्ने कुरामा, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूका साथसाथै भौतिक पुनर्निर्माण, जनताको आकाङ्क्षा अनुरूप हुने कुरा हामीले नीतिमा हेर्छौँ, त्यसका योजनामा हामी हेर्छौँ। अब त्यो नीति योजनामा पार्टीमा काहीँ पनि समीक्षा नभएपछि हामीले कहाँबाट थाहा पाउने? अब तपाईँले सडकको उदाहरण दिनुभयो। अब सडकको सबैतिर राम्रो भयो भनौँ भने आफ्नै घर आउने बाटोमा 10वटा खाल्डा अहिले पनि छन्, तपाईँ गएर हेर्नुहोस्। अनि अब यो सडक कहाँनिर बनाएन भनेर बोलेन भनेर त्यो मूल्याङ्कन गर्ने कुरा उचित होइन। मुख्य कुरा मैले अघि भने जस्तो नक्सा हामीले प्रशंसा गऱ्यौँ, चीनसँग पारावान सम्झौता भयो, मैले त्यसको मुक्त कण्ठले प्रशंसा गरेको छु। भारतसँग डुबानको बारेमा वार्ता भयो, राम्रो भयो, तर वास्तवमा निष्कर्षमा पुग्नुपर्छ भनेको छु। प्रधानमन्त्रीले भारतको भ्रमण गर्नुभयो, राम्रो भयो, तर समस्या अब कति छैन भनेर चाहिँ नभन्नु है, मैले उसै बेला भनेको थिएँ। अनि मलाई के भनेर आलोचना गरियो भने ल पूर्ण सफल भयो, समस्या कति पनि छैन भन्नुपर्नेमा म हेर्छु समस्या समाधान भएको छैन भन्ने अहिले के रहेछ त? समस्या पुरै समाधान भएको भए अनि यो वार्ता पनि नहुने स्थिति कसरी सिर्जना भयो त आज? त्यसैले कुनै पनि कुरा विवेकपूर्ण सुझबुझपूर्ण तरिकाले गरौँ भन्दा त्यसलाई सहयोग, सरकारलाई असहयोग भयो भन्ने कुरा बुझियो भने कसैको सुझाव नसुन्ने बिन्दुमा पुगिन्छ। त्यस्तो गर्नु हुँदैन। अब म अहिले यसमा अलि त्यति गहन समीक्षामा प्रवेश गर्ने उपयुक्त बेला हो जस्तो मलाई लागिरहेको छैन। तर म यति मात्रै भन्छु कि कुनै बेला म सञ्चार माध्यममा सुन्थेँ, अब हाम्रो दक्षिणी छिमेकी भारतसँग कुनै पनि समस्या छैन, हामी समझदारीको यस्तो सम्बन्धको उचाइमा पुग्यौँ भन्ने मात्रै म सुन्थेँ। जहाँ समाधान भएको छ त्यो यो समाधान भयो भनौँ, वस्तुगत रूपमा भनौँ। जहाँ समाधान हुनु बाँकी छ यो बाँकी छ भनौँ, यथार्थमा जाउँ भन्थेँ म त्यति बेला। मैले त्यसो भन्दा म माथि प्रहार भएको छ। कतिले मलाई उग्र भारत विरोधी भने, उग्र राष्ट्रवादी। मैले भने आफ्नो देशको पक्षमा उभिँदा उग्र राष्ट्रवाद हुन्छ भने अनि अर्का देशको गुणगान गाउने राष्ट्रवाद हो भनेर मैले प्रतिप्रश्न गरेको थिएँ। त्यसैले अब कहाँ सफल भयो कहाँ असफल भयो यो घटनाक्रम र तथ्यले प्रमाणित गर्ने कुरा हो। त्यसमा कुनै बेला समीक्षा गरौँला, यो तपाईँहरूले अध्ययन गर्दै गर्नु होला। यो मेरो खुसी र दुःखको कुरा होइन, यो हाम्रो देशको खुसी र सुखको कुरा हो। हामी नेपालीहरू जुन बेला बेलायती साम्राज्यवादले कहिल्यै घाम नस्ताउने गरी शासन चलाउँथ्यो त्यो बेला पनि नेपाल कसैको अधीनमा गएन। यो प्रत्येक देशभक्त नेपालीले हेक्का राख्नुपर्छ यो कुरा। अनि आज आएर हाम्रो आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्ने, हाम्रो देशको कानुनभन्दा अर्काको देशको कानुन माथि हुन्छ भनेर सम्झौतामा लेख्ने, हाम्रा देशका प्राकृतिक साधन स्रोत, हाम्रो जमिन समेत अर्काको कब्जामा जाने कुरा खुलेआम कति धक्नमा नि लेख्ने, अनि जम्मा जम्मी 55 अरब रुपियाँ हामीलाई 5 वर्षमा दिने भनेको छ। 1 वर्षमा मुस्किलले त्यो 10-11 अरब रुपियाँ आउँछ। अनि 10-11 अरब रुपियाँमा हाम्रो देशको स्वाधीनतालाई नै बन्दकी राख्ने, यो कुरा कदापि मान्य हुन सक्दैन। त्यसैले मैले त के चाहेको थिएँ भने यो हाम्रो थाई कमिटीको बैठक होइन, केन्द्रीय कमिटीको बैठकबाटै यस्तो नेपालको स्वतन्त्रता, स्वाधीनता, स्वाभिमानमा धक्का पुर्याउने यो सम्झौता हामी गर्दैनौँ भनेर यो पार्टीले निर्णय गर्नुपर्छ भन्ने मेरो माग थियो। तर कार्यदल बनायो। तर कार्यदल बनाइसकेपछि थाई कमिटीको बैठकमा एमसिसी सम्बन्धी विषय थियो कार्यसूचीमा, त्यहाँ निर्णय हुनु पर्थ्यो र त्यहाँ निर्णय भएर यो गएको संसद अधिवेशनबाट नै यसलाई अब
पारित नगर्ने भनेर त्यो कार्यसूची नै हटाइनु पर्थ्यो, त्यो हटाइएन। उल्टो अहिले म के सुन्दैछु भने नेपाल सरकारको रकम हामी नेपाली जनताले कर तिरेको पैसाबाट एमसिसीको गुणगान गाउनको लागि यो त राम्रो हो नि भनेर सारा सञ्चार माध्यममा हजार रुपियाँ खर्च गरेर विज्ञापन गरिँदैछ भन्ने मैले सुनेको छु। यो लज्जास्पद काम हो। साथसाथै सिंहदरबारमा हुनुपर्ने एमसिए नेपाल मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालको कार्यालय 5 तारे होटलमा राखेको छ। एकातिर सरकार चलाउनेहरू खास गरी अर्थमन्त्रीजी भन्नुहुन्छ हामीले त मितव्ययता अपनाएका छौँ, कोरोनाको सङ्क्रमणले आर्थिक चाप छ, तर एउटा नेपाल सरकारको कार्यालयलाई कसलाई खुसी पार्नु हो 5 तारे होटलमा लगेर राखिन्छ। यो मान्य हुन सक्दैन। यो अत्यन्त अनुचित कुरा हो र यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौता यदि नेपालको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र नेपालको स्वतन्त्र परराष्ट्र नीति, नेपालको संविधानको मर्मलाई सम्मान गर्ने हो भने यो नेपाल सरकारले तुरुन्तै अब सम्झौता यही रूपमा हुन सक्दैन, अगाडि बढ्न सक्दैन। यी नेपालको राष्ट्रिय स्वाभिमान, आत्मनिर्णयको अधिकार, नेपालको कानुन, नेपालको स्वतन्त्र परराष्ट्र नीति, कुनै पनि शक्तिको कुनै पनि प्रकारको राजनीतिक, सैनिक कुनै पनि प्रकारको गठबन्धनमा संलग्न नहुने हाम्रो मान्यता पञ्चशीलको सिद्धान्त अनुरूप भए मात्रै हामी यो सहयोग लिन्छौँ। हामी लिन्नौँ भन्ने कुरा स्पष्ट शब्दमा भन्नुपर्छ। त्यति बेला मात्रै तपाईँले भने जस्तो खुसी नेपाली देशभक्तहरूले महसुस गर्छन्। नेपालीहरूले महसुस गर्दा स्वाभाविक म त्यहाँभित्र पर्छु। तत्कालीन नेकपा एमालेको 9 महाधिवेशनबाट 70 वर्ष उमेर पुगेपछि राजनीतिबाट निवृत्त हुने निर्णय भएको थियो। मलाई आश्चर्य लागेको छ पार्टी एकता हुने बेलामा हामीहरूको कुनै गहन छलफलै नभइकन त्यो 70 वर्षको प्रावधान हटाइयो। यो उचित होइन। यद्यपि म पनि 65 वर्षमा छु अहिले। म त सार्वजनिक रूपमा तपाईँहरूको सञ्चार माध्यमबाट भन्न चाहन्छु हाम्रो देशको सन्दर्भमा अब युवा पढे लेखेको विशेषज्ञ पङ्क्तिलाई अगाडि बढ्नको लागि 65 वर्षमा राजनीतिबाट निवृत्त हुने प्रावधान राखौँ भने म त्यसको प्रस्तावक बन्न तयार छु। त्यसकारण हाम्रो देशको राजनीतिक संस्कृतिको एउटा गम्भीर त्रुटि पनि के हो भने मानिसहरू यसले कसैलाई अन्यथा नपरोस्, आफ्नो जीवनको अन्तिम सास फेर्दासम्म म अर्को शब्द प्रयोग गर्न चाहन्न, मेरो मनमा त छ, जीवनसम्म त छ, पद छोड्न नचाहने यो सामन्ती संस्कृति पनि आजको राजनीतिको एउटा विकृत स्वरूप हो। त्यसबाट मुक्त हुनुपर्छ। जहाँसम्म तपाईँले हामी जस्तो अब त्यसलाई पुस्ता भन्नु हो, अब म पनि मभन्दा अगाडिका नेताहरू मभन्दा कोही 3 वर्ष जेठो हुनुहुन्छ, कोही 4 वर्ष उमेरको हिसाबले भन्नुहुन्छ भने म त्यही पुस्तामा पर्छु। किनभने हाम्रो नेपाली संस्कृतिमा 1 दशकभित्र रहने व्यक्तिहरू त्यही पुस्तामा पर्छन्। अब पदको हिसाबले भन्ने हो भने पनि म त आफूलाई धेरै पछिल्लो पुस्ता ठान्दिनँ, किनभने म पार्टीको उपाध्यक्ष भइसकेको व्यक्ति हुँ। सरकारको कुरा गर्नुहुन्छ भने ऊ प्रधानमन्त्री भएको। उमेरको हिसाबले भन्नुहुन्छ भने 65 वर्ष। पढाइको हिसाबले गर्नुहुन्छ भने मैले विद्यावारिधि सम्पन्न गरिसकेको छु। यो कहिलेकाहीँ भन्नुपर्ने हुन्छ, गुणगान नभन्नु होला। तपाईँले पुस्ता भनेर मात्रै भने मैले कानुनमा स्नातक गरेको छु, राजनीतिशास्त्रमा मैले स्नातकोत्तर गरेको हुँ होइन। अब त्यो पहिलो नम्बरको पुस्ता के गरेपछि हुन्छ, के भएपछि हुन्छ त्यो पुस्ता मैले बुझेको छैन। आन्दोलनको कुरा गर्नुहुन्छ भने राजकाज मुद्दा, सुरक्षा कानुन, पञ्चायत विरोधी आन्दोलन, तत्कालीन हिंसात्मक प्रणालीमा शान्ति प्रक्रियाका सबै कामहरू, संविधान निर्माण सबै काम गरिएको छ। अनि सङ्गठनको कुरा गर्नुहुन्छ भने आफ्नो क्षेत्रमा चाहे त्यति बेला अञ्चलको इन्चार्ज होस्, अहिले प्रदेशको इन्चार्ज होस्, सबै काम गरिएको छ। त्यसकारण यो पुस्ता भन्ने कुरा पनि यो भ्रमपूर्ण कुरा हो। हाम्रो देशमा एउटा कि त प्रतिस्पर्धाबाट छानिनु पर्यो। यही प्रसङ्गमा एउटा कुरा भनिहाल्छु तपाईँलाई। कतिपय साथीहरू भन्नुहुन्छ महाधिवेशनबाट छानिएको हुनुहुन्छ अध्यक्षज्यूहरू, त अध्यक्षज्यूहरू महाधिवेशन छानिएको हुनाले उहाँहरू अकण्टक हुनुहुन्छ भन्नुहुन्छ। मलाई आश्चर्य लाग्छ यो तर्क सुन्दा। मैले यसलाई पनि अन्यथा नलिनु होला, मैले आफ्नो गुणगान आएन, तर यो सन्दर्भवश भने मैले म पनि त्यही 9 महाधिवेशनमा उपाध्यक्ष पदमा सबैभन्दा बढी मत ल्याएर निर्वाचित भएको व्यक्ति हुँ। अनि यो महाधिवेशनबाट निर्वाचित भएर आएको भने चाहिँ मेरो हकमा लागु हुन्छ कि हुँदैन? अरू पनि निर्वाचित भएर आउनु भएको छ। अनि यस्तो खालको आफ्नो स्वार्थ र पदको लागि तर्क दिने मान्यतामा म छैन। त्यसैले मैले कहिले पद पाउँछु भन्ने मेरो मान्यता छैन। म के मात्रै चाहन्छु भने हाम्रो देश नेपाल साँच्चीकै स्वाभिमानका साथ आजको प्रतिस्पर्धी विश्वमा उभिन सक्छ कि सक्दैन।
अब विगतका बाह्य हस्तक्षेपका ताना बानाबाट मुक्त राजनीतिमा हामी उन्मुक्त सास फेर्न सक्छौँ कि सक्दैनौँ। हाम्रो प्राकृतिक साधन स्रोत, जलस्रोत, खानी विदेशी र तिनका दलालहरूको निहित स्वार्थमा दोहन गर्ने यो विकृत प्रणालीको अन्त्य हुन सकिसक्छ छैन। मेरो त्यति मात्रै सरकार छ। यदि त्यो कुनै नेता, प्रधानमन्त्री, मन्त्रीले गर्नुभयो भने म अत्यन्त खुसी हुन्छु। मलाई पदको कुनै पनि यो हाम्रो राजनीतिमा संरचनागत त्रुटि छन्। पदमा जाने व्यक्तिहरू कतिपय आफ्नो व्यापारको लागि मन्त्री पदको दुरुपयोग गर्छन्, हामी देखिरहेका छौँ। कमिसन खोरहरूसँग प्रत्यक्ष सम्बन्ध गर्छन्, प्रमाणित हुन्छ तैपनि कारबाही हुँदैन, त्यो पनि हामी देखिरहेछौँ। कोही कोही मन्त्री पदलाई व्यापारको माध्यम बनाएका छन्, आफ्ना कम्पनीहरूलाई बढावा दिइरहेका छन्, हामी त्यो पनि देखिरहेका छौँ। कतिपय व्यक्तिहरू अवसरको लागि बरु छेपाराले ढिलो रङ्ग फेर्छ, त्योभन्दा छिटो पनि रङ्ग फेरेको पनि हामी देखिरहेका छौँ। यो प्रणाली र यो विकृतिको परिणामस्वरूप तपाईँले भन्नुभएको स्थिति हामीले हासिल गर्न नसकेको हो। त्यसैले अहिलेको सङ्घर्ष साँच्चीकै भन्नुहुन्छ भने सतहमुनि त्यसको परिणाम पनि हो। म व्यक्तिगत रूपमा हाम्रो राजनीतिलाई अब गुणात्मक रूपमा परिवर्तित भएको हेर्न चाहन्छु। विगतका सामन्ती प्रणाली, निरङ्कुश व्यवस्थाका सम्पूर्ण उत्तरदानहरूबाट मुक्त भएर अब हामी साँच्चीकै नेपालको संविधानले कोरेको रेखा समाजवाद उन्मुख प्रणाली, आत्मनिर्भर अर्थतन्त्र, स्वतन्त्र स्वाधीन परराष्ट्र नीति, सबै असमान सन्धि सम्झौताको पुनरावलोकन गरेर परिवर्तन गर्ने कुरा नेपालको संविधानमा लेखेको छ। केही काम भएको देख्नुभएको छ। त्यसैले त्यो दिशामा जानुको लागि तपाईँले भन्नुभयो जस्तो त्यो विचार र त्यो दृष्टिकोण भएका, त्यो सक्रियता भएका मान्छे भयो भने निसन्देह नै त्यतातर्फ काम हुन्थ्यो कि जस्तो मलाई पनि लाग्छ। यसको सबभन्दा अचुक औषधि भनेको हाम्रो पार्टीका अध्यक्ष लगायत हामी सबैले पार्टीका घोषित नीतिअनुसार अगाडि बढ्न तयार हुने, पार्टीको सङ्गठनात्मक प्रणाली, पार्टीको विधान र स्थापित प्रणाली अनुसार चलाउन तयार हुने, राष्ट्रिय सरकार र पार्टीका दीर्घकालीन चासोका सबै विषयहरूमा पार्टी कमिटीबाट छलफल गरेर टुङ्गो लाउन तयार हुने, सहमति राम्रो कुरा हो त्यसको खोजी जारी राख्ने, तर सहमति भएन भने विमति राख्ने अधिकारलाई पनि सुरक्षित राख्ने, जो लोकतन्त्रको महत्त्वपूर्ण पक्ष हो। यति काम गर्यो भने मलाई लाग्छ केन्द्रीय कमिटीबाट भोलि बोलायो भने पर्सि समस्याको समाधान हुन्छ।